imagecover.com। कोरोना को संक्रमण फैलिदा त्यसको चाप भरतपुर कोविड 19 परीक्षण प्रयोगशाला में परेको छ। बीच में संक्रमण कम भएपछि कर्मचारी घटाइयो, तर अहिले दैनिक स्वाब को संख्या बढ़ी रहँदा न त कर्मचारी थप गरिएको छ, न प्रयोगशाला में ल्याइएको आरएनए अटो एक्सट्रैक्शन मेसिन नै जडान गरिएको छ, जसको मारमा प्रयोगशाला का कर्मचारी परेका छन् भने सेवाग्राहीले पनि अघिल्लो दिन दिएको स्वाब को रिपोर्ट भोलिपल्ट मात्रै पाउने गरेका छन्। दैनिक 200 बढी स्वाब आउन थालिसकेको प्रयोगशालाका कर्मचारीहरू भोलिपल्ट रिपोर्ट दिनका लागि राति 12 बजेसम्म काम गर्नुपर्ने बाध्यतामा रहेको प्रयोगशालाका प्रमुख मणिराम महतोको गुनासो छ। अब हाम्रो जस्तै फुल्ली अटोमेटिक एक्सट्रेक्सन नभएको हामीले चाहिँ म्यानुअल टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि थोरै म्यान पावरले धेरै टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो सबै निगारो भएको छ। र त्यस्तो कारणले काहीँ हाम्रो अब 10-11 बजेसम्म राति 11-12 बजेसम्म बस्नुपर्ने हुन्छ। अनि साथीहरू चाहिँ घर जाँदाखेरि के अरे कोठामा जाँदाखेरि घरबेटीले चाहिँ कोठै के अरे ढोकै नखोलिदिने समस्याहरू पनि भएको छ। भरतपुर अस्पतालले प्रभाव गर्ने सेवालाई छिटो छरितो बनाउन र माथिका समस्या समाधान गर्न स्वास्थ्य विभागको आपूर्ति महाशाखाले आरएनए अटो एक्सट्रेक्सन मेसिन मङ्सिरमै उपलब्ध गराएको हो, तर उक्त मेसिन अस्पतालले अहिलेसम्म प्रयोगमा ल्याएको छैन। मेसिन प्रयोगमा नआउँदा मानवीय जनशक्तिले नै स्वाबको एक्सट्रेक्सन गर्नु परेको छ। मेसिन जडान भएमा अहिलेकै जनशक्तिले दैनिक 500 स्वाबसम्म परीक्षण गर्न सक्नेछन्, तर अहिले दिनरात गरी 200 स्वाब मात्रै परीक्षण गर्न सकिएको महत्त्वको भनाइ छ। किनकि मेनुअल्ली हो, त्यो पनि एकदमै दिनरात गरेर गऱ्यो भने हामी त्यति गर्ने हो होइन। अब मेन पावर पनि थप्दिने, मेनुअली नै गर्ने हो भने त्योभन्दा बढी पनि गर्न सकिन्छ। अब फुल्ली अटोमेटिक एक्सट्रेक्सन भयो भने कम्तीमा 400-500 हामी पर डे गर्न सक्छौँ। भरतपुर अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले भने अस्पतालको भवनमै एक महिनाभित्र उक्त मेसिन जडान गरी सेवा दिने दावी गर्नुहुन्छ। टेन्डर स्वीकृत भई मेसिन जडान गर्ने पक्षसँग सम्झौता गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। अब धेरै लामो समय भइसक्यो अस्पतालमै, भरतपुर अस्पतालमै जुन हाम्रो अहिलेको चाहिँ पिसिआर ल्याब छ, जुन चाहिँ यहाँ चाहिँ हाम्रो अर्कै भवनमा चाहिँ सञ्चालन छ, यो पशु पक्षी तथा अन्वेषण प्रयोगशाला भन्ने छ, त्यहाँ चाहिँ सञ्चालित छ विगत वर्षदेखि नै हो। र हामीले चाहिँ के यहाँभित्र चाहिँ कोठाहरू सबै व्यवस्थापन गरिसकेका छौँ, र त्योभित्र चाहिने इक्विपमेन्टहरू अहिले हाम्रो इक्विपमेन्टहरू युज भइराखेको उहाँहरूकै हो, धेरै जसो इक्विपमेन्ट उहाँहरूको छ, त्यो रामपुर क्याम्पसकै हो। त्यो भएको कारणले गर्दाखेरि त्यो हाम्रो खरिद प्रक्रियामा अन्तिम चरणमा पुगिसकेको छ। अटोमेटिक एक्सट्र्याक्सन मेसिन हाम्रो आएर बसिराखेकै छ, त्यो त्यहाँ ठाउँमा चाहिँ अलिक अभाव भएको कारणले गर्दाखेरि यतै ल्याएर एकैचोटि सञ्चालन गर्ने भन्ने चाहिँ उद्देश्यका साथ हामी चाहिँ लागिरहेका छौँ। एकातिर परीक्षणको दायरा बढाउँदै स्वाब परीक्षण गर्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ अहिले प्रयोगशाला भएको कार्यालयका काम प्रभावित भइरहँदा उपलब्ध भइसकेको मेसिन चाँडै भरतपुर अस्पतालकै भवनमा जडान गरी छिटो छरितो सरकारी सेवा प्रवाहमा तदारुकता देखाउँदै मानवीय जनशक्तिलाई पनि आरामको समय दिन जरुरी देखिन्छ। इमेज समाचारका लागि डोलराज राणाभाट चितवन। For more news and updates, subscribe, like and follow.